यदि तपाईहरु पूजा शर्मा को ठूलो फैन हुनुहुन्छ भने तपाईहरुको लागि खुशी को खबर आएको छ। तपाईहरुले थाहा नै होला पूजा शर्मा को एक्शन फिल्म दानवी को टीजर सार्वजनिक भइसकेको थियो। टीजर सार्वजनिक भए लगातै चलचित्र को एकदम चर्चा विचर्चा हुन थालेको छ। तर दर्शक निराश नै भइरहेका छन् किन भन्दा अहिलेसम्म चलचित्र को ट्रेलर आएको छैन र चलचित्र कहिले रिलीज हुने त भनेर रिलीज को डेट पनि फिक्स भएको छैन। आखिर यहाँ भइरहेको के छ त भनेर सबै दर्शक अनुरमा परेको अवस्था छ। चलचित्र को टीजर सार्वजनिक भयो अहिलेसम्म चलचित्र कहिले रिलीज हुन्छ भनेर डेट फिक्स भएको छैन न ट्रेलर हेर्न पाउँछन् दर्शकहरुले। त्यसैले पनि सबै दर्शकहरु यति बेला निराश भएको अवस्था तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। रुपेश तामाङको निर्देशन रहेको चलचित्रमा देव मगर र अनुप गढालको लगानी रहेको छ। पवन राणा मगर कार्यकारी निर्माता हुन् भने सहनिर्माता कमला लिम्बु पञ्चबहादुर तामाङ र श्रावण कुमार श्रेष्ठ रहेका छन्। चलचित्रमा संजोग राणाको संवाद हरि लामा को छायाङ्कन वन्दे प्रसाद को संपादन अर्जुन पोखरेल नरेश जोगी र केदारराज नेपाली को संगीत अभिराज गहतराज र बाहुल बराइली को कोरियोग्राफी श्री श्रेष्ठ को एक्शन रहेको छ। चलचित्र का प्रमुख सहायक निर्देशक नवराज शर्मा र निर्माण प्रमुख नेत्रविष्ट रहेका छन्। सत्यम राणा को VFX फिल्म ले नेपाली फिल्म उद्योग मा नै नयाँ शैली को एक्शन ल्याउने अपेक्षा गरिएको छ। निर्देशक रुपेश तामाङले पनि यस फिल्म को एक्शनलाई नयाँ उचाइमा पुर्याइएको अनुमान लगाएका छन्। सधैँ लभ स्टोरी फिल्ममा मात्र देखिने पूजा शर्मा यति बेला एक्शन अवतारमा देखिएकी छन्। चलचित्रको टिजर सार्वजनिक भए लगातै पूजा शर्मा पनि एकदमै चर्चामा आएकी छन् र टिजरमा पूजासँग नायक कुनसाङ बमजनलाई पनि तपाईहरुले देख्न सक्नुहुनेछ। चलचित्र दानवीको टिजर सार्वजनिक भए लगातै दर्शकहरुले उनको सपोर्ट पनि गरेका थिए र आलोचना पनि गरेका थिए। कति दर्शकहरुले उनलाई एक्शन चलचित्रमा सुहाएन उनले गरेको एक्टिङ राम्रो भएन पनि भनेका थिए भने कतिले चलचित्र दानवीमा बवाल एक्शन गरेकी छन्। पूजा शर्माले यो फिल्म हलमा गएर हेर्नै पर्छ यसले हलिउड र बलिउडलाई पनि टक्कर दिन सफल हुन्छ यसले नयाँ चलचित्र जगतमा नै एउटा इतिहास रच्न सफल हुन्छ भनेर पनि भनेका छन्। जे होस् अहिलेको समयमा चलचित्र दानवीलाई लिएर पूजा शर्मा आलोचित पनि छन् र सपोर्ट पनि गरिरहेका छन् दर्शकहरुले उनका फ्यानहरुले र चलचित्र दानवीमा पूजा शर्मा एकदमै चर्चामा आउनुको मुख्य कारण उनले जुन मेसिन गन बोकेकी छन् त्यो कारणले गर्दा पनि हो र सामाजिक सञ्जालमा पूजा शर्माको भन्दा पनि पूजा शर्माले चलाएको मेसिन गनको बढी चर्चा विचर्चा चलेको थियो र कति दर्शकहरूले त चलचित्र दानवीलाई टाइगर 3 यानी बलिउडका स्टार सलमान खानको फिल्म टाइगर 3 सँग पनि तुलना गरेका छन्। टाइगर 3 मा सलमान खानले जुन मेसिन गन लिएर उभिएका छन् त्यसरी नै पूजा शर्मा पनि उभिएकी छन् र कति दर्शकहरूले त यस्तो पनि भन्न भ्याएका छन् कि चलचित्रको टिजरमा मेसिन गन देखाएर एक्सन देखाएर दर्शकहरूको दिमाग घुट्ने काम भएको छ। साँच्चैकै चलचित्र पनि कामै नलाग्ने होला भनेर अनुमान लगाएका छन्। जे भए पनि चलचित्रको एक्सन हेर्दा चाहिँ हामीले अनुमान लगाउन सकिन्छ कि चलचित्रलाई पक्कै पनि बक्स अफिसमा राम्रै कमाई गर्छ। चलचित्रले एउटा नयाँ एक्सन धमाका मचाएको छ नेपाली चलचित्र जगतमा र पूजा शर्माको दुःख मेहनतलाई चाहिँ हामीले मान्नै पर्छ। उनीले यो चलचित्रमा एक्सन गर्नका लागि धेरै दुःख र मेहनत गरेकी छन्। उनको मेहनतको हामीले कदर गर्नै पर्छ। त्यसैले पूजा शर्माले त अब घोषणा गरिसकेकी छन् कि दानवी पछि उनले अर्को एउटा एक्सन फिल्ममा पनि अभिनय गर्ने छिन्। किन भन्दा एक्सन फिल्म अभिनय गर्नमा उनको एकदमै रुचि भएको उनले जनाएकी पनि छन्। चलचित्रको टिजर सार्वजनिक भइसकेपछि अब ट्रेलर पनि चाँडै भन्दा चाँडै सार्वजनिक गर्नु पर्यो र चलचित्र कहिले रिलिज गर्ने डेट पनि फिक्स गर्नु पर्यो। अन्यथा फेरि चलचित्र फेरि अनुहारमा पर्न नसक्ला भनेर भन्न पनि सकिन्न। धेरै लामो समय भइराख्दाखेरि चलचित्र प्रतीक्षा गरेका दर्शकहरू पनि निराश हुन सक्छन्। त्यसैले पनि चलचित्रलाई समयमै रिलिज गर्नुपर्ने जरुरी देखिन्छ। यदि तपाईँहरू पनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ उनको आउँदै गरेको चलचित्र दानवीको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिले तपाईँहरूले हेर्न पाउनुहुनेछ।